डेफिनेटली कसैले लगानी गरेको छ भने केही रिटर्न त डेफिनेटली खोज्नु नै भएको होला. तर अरू व्यापार जस्तो म आज शिक्षा गर्छु र म तुरन्त पैसा कमाउँछु र म धनी हुन्छु भन्ने कोही सोच हुनुहुन्छ र त्यस्तो लगानीकर्ता हुनुहुन्छ त्यो चाहिँ बिल्कुल नै गलत हो. स्वदेशी विश्वविद्यालयले ल्याएको मापदण्ड गलत होइन, तर विदेशी विश्वविद्यालयमा चाहिँ के छ भन्दाखेरि अलि फ्लेक्सिबल मोनिटरिङ भनौँ, लाइक अब कम्प्लिटली उहाँहरूले एक्जामै दिनु पर्दैन त म भन्न चाहदिनँ. त्यहाँ एक्जाम मेकानिजम सिस्टम डेफिनेटली नै हुन्छ. करिकुलमले दिएको बाहेक हामीले चाहिँ एक्स्ट्रा एज भनेर हरेक प्रोग्राममा चाहिँ हामीले विद्यार्थी भाइ बहिनीलाई कुनै एउटा प्रोग्राम सकेर ग्रेजुएट भएर जाने बेलामा चाहिँ मार्केटमा चाहिने स्किल्सहरू चाहिँ त्यसमा चाहिँ एक्स्ट्रा एज भनेर सफ्ट स्किल होस् या कुनै हार्ड स्किलै होस् हामीले त्यो प्रोग्रामहरू चाहिँ रन गरेको छौँ. नमस्कार, केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ. म भावना लम्साल. हामीले शिक्षा संवादमा शिक्षा क्षेत्रका विषयमा कुराकानी गर्ने गर्छौँ. आज हामीसँग किस्ट कलेजका प्रिन्सिपल समीर शर्मा हुनुहुन्छ. किस्ट कलेजको सञ्चालन र किस्ट कलेजले दिइरहेको शिक्षासँगै नेपालको शिक्षालाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ. स्वागत छ यहाँलाई कार्यक्रममा. थ्याङ्क यू, धन्यवाद. दुई दशकदेखि तपाईँ पनि यही शिक्षा क्षेत्रमा घुमिराख्नु भएको छ. के छ दुई दशक अगाडि शिक्षा क्षेत्रमा जोडिँदाको शिक्षा र दुई दशक पछाडिसम्म आइपुग्दाको शिक्षालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? डेफिनेटली चेन्जेसहरू छ. अब दुई दशकमा मैले एउटा स्टुडेन्टबाट करियर स्टार्ट गर्दा शिक्षामा र अहिलेको यो पोइन्टसम्म आउँदाखेरि करिकुलमहरू चेन्ज भएको छ, जुन चाहिँ राम्रो हो किनभने मार्केट ओरिएन्टेड भएर जानुपर्छ. पहिला शिक्षा चाहिँ अलिक जेनेरिक थियो, हामीले पढ्दाखेरि चाहिँ जेनेरिक थियो किन भन्दाखेरि एउटा म्यानेजमेन्ट पढ्यो भने सबै फिल्डमा हुने भन्ने थियो. अब समय अनुसार चेन्ज हुँदै जाँदाखेरि आजकल शिक्षा अलिक स्पेसिफिक भएर गएको छ, होइन? अब एमबिए गरेर आएपछि चाहिँ म्यानेजर पनि हुनसक्ने, एचआर डिपार्टमेन्ट पनि सम्हाल्न सक्ने भन्ने एउटा कन्सेप्ट थियो भने अब आजकल चाहिँ स्पेसलाइज वर्कफोर्स नै मार्केटले चाहेको छ र त्यही अनुसार शिक्षा पनि चेन्ज हुँदै आएको छ. यो शिक्षामा चाहिँ कस्ता खाले मान्छेहरू चाहिँ फिट हुँदो रहेछन् तपाईँले बुझेअनुसार? फिट त सबै नै हुन्छन्, तर शिक्षामा चाहिँ एउटा स्पेसिफिक गुण भनेको चाहिँ प्यासनेट चाहिँ हुनुपर्छ, है? किनभने पटक पटक यो सान स्टोरिजहरू पनि आएको हुन्छ, होइन? टिचरहरू भन्दा स्टुडेन्टहरू चाहिँ धेरै ठुलो मान्छे भएको भन्ने, होइन? सो शिक्षा पेसा भनेको चाहिँ के हो भन्दाखेरि त्यो तपस्या हो, होइन? यसमा चाहिँ ए अरूले राम्रो गर्यो अथवा आफ्नो विद्यार्थीले राम्रो गर्यो भनेर जल्ने मान्छे हुनुहुन्छ भने चाहिँ यो क्षेत्र पक्कै पनि होइन उहाँहरूको लागि. आफूभन्दा आफ्नो विद्यार्थीले राम्रो गरेको देख्दाखेरि त्यसमा खुसी लिन सक्ने मान्छे नै यो क्षेत्रको लागि फिट हुनुहुन्छ. र एउटा प्यासन चाहिँ हुनुपर्छ शिक्षामा चाहिँ, होइन? शिक्षा पढाउने तरिकाहरूदेखि लिएर सबै कुरामा चाहिँ आफूलाई फिट गर्नुपर्छ. यु हेभ टु बी भेरी प्यासनेट यसको लागि चाहिँ. अहिलेको समयको शिक्षामा सन्तुष्ट पाउनुहुन्छ? मार्केटलाई हेर्ने हो भने अझै पनि बेटर गर्ने ठाउँ छ, होइन? सन्तुष्ट भन्दाखेरि अब एउटा कुरा चाहिँ शिक्षाको चाहिँ एउटा क्यारेक्टरिस्टिक्स के भन्ने भन्दाखेरि यो डाइनामिक हुनुपर्छ. डाइनामिक पनि छैन म भन्दिनँ, तर जति छिटो रेस्पोन्स आउनुपर्ने हो त्यति चाहिँ आएको छैन. यो सायद हाम्रो एउटा अब करिकुलम बनाउनेदेखि लिएर अब एक्रिडेसन दिने एउटा हाम्रो विश्वविद्यालयदेखि लिएर सबैको लागि एउटा चुनौती हो. तर फेरि डाइनामिक भन्दैमा कति कति वर्षमा गर्ने त भन्ने पनि अर्को च्यालेन्ज छ, होइन? मार्केट ओरिएन्टेड हुनुपर्छ, मार्केटले चाहेको अनुसार गर्नुपर्छ भन्दैमा चाहिँ त्यो रिसोर्सेस हामीसँग छ कि छैन भन्ने कुरा पनि गर्नुपर्ने हुनाले त्यसलाई पनि ध्यान दिनुपर्ने भएकोलाई हुनाले चाहिँ अब अहिले शिक्षा चाहिँ अझै इम्प्रुभ हुनसक्ने ठाउँ छ, हुनुपर्छ, डेफिनेटली हुनुपर्छ. किनभने यो अर्को एउटा यसरी हेर्दाखेरि जुन अघि भर्खर पनि मैले स्क्रोल गर्दाखेरि लास्ट इयर मात्रै 90,000 विद्यार्थी चाहिँ विदेश जानुभयो. अब यो चाहिँ एउटा विम पनि हो विदेश जाने. अर्को चाहिँ के हो भन्दाखेरि उनीहरूले खोजेको कोर्सेसहरू सबैलाई त म भन्दिनँ, तर सर्टेन एरियामा चाहिँ अझै पनि हामी नेपालमा अफर गर्न गरेको छैनौँ. असक्षम म भन्दिनँ, गरेको छैनौँ, किनभने त्यो अनुसार चाहिँ करिकुलम बनाउने अथवा मोनिटरिङ गर्ने एक्रिडेट गर्ने बडीहरू हाम्रो युनिभर्सिटी नै हो, उहाँहरूले त्यो प्रोग्रामहरू ल्याउन नसकेको कारणले पनि विदेश गएको छन्. अझै इम्प्रुभमेन्ट गर्ने रुम चाहिँ डेफिनेटली छ. अहिलेको समयमा यो शिक्षा जति विद्यालय कलेजहरूमा सञ्चालन भइरहेको छ, कलेजहरूले शिक्षा दिनका लागि भन्दा पनि बिजनेसको लागि शिक्षा सञ्चालन गरेको जस्तो देखिन्छ नि? अब यो डिबेटेबल टपिक हो, हेर्नुहोस् है, यसमा चाहिँ किन भन्दाखेरि एउटा एनले चाहिँ ल गर तिमीहरू प्रालीमा गर भन्ने,
अब अहिले रिसेन्टली शिक्षा आयोगको प्रतिवेदनको कुरा पनि आइरहेको छ, प्रधानमन्त्रीज्यूले नै उठाउनु भएको छ होइन। अब यो राज्यले नै यसलाई कसरी लाने भन्ने कुरा निर्धारण नगरिन्जेलसम्म यो जहिले पनि डिबेटेबल टपिक हुन्छ। डेफिनेटली शिक्षा व्यापार होइन है। यदि कसैले व्यापारको लागि शिक्षा गर्नुहोस् भने उहाँहरू रङ बिजनेसमा हुनुहुन्छ होइन। अब त्यही कारणले कलेजहरू हजुरले जुन उठाउनु भयो कति होला नि, व्यापारिक घरना मान्छेहरू पनि आउनुभयो होला, तर उहाँहरूको पनि एउटा शिक्षाको सोच चाहिँ के हुनुपर्छ भने कुनै पनि कलेज या विद्यालय सञ्चालन गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा सामाजिक दायित्व पूर्ण गरेको छु भनेर गर्ने हो भने त्यो अब यसलाई सोसल एन्टरप्राइज भनेर भन्न सकियो होइन। किनभने डेफिनेटली कसैले लगानी गरेको छ भने केही रिटर्न त डेफिनेटली खोज्नु नै भएको होला। तर अरू व्यापार जस्तो म आज शिक्षा गर्छु र म तुरन्त पैसा कमाउँछु र म धनी हुन्छु भन्ने कोही सोच हुनुहुन्छ र त्यस्तो लगानीकर्ता हुनुहुन्छ त्यो चाहिँ बिल्कुल नै गलत हो। कस्ता व्यक्तिले चाहिँ शिक्षामा लगानी गरेर विद्यालयहरू सञ्चालन गर्यो भने चाहिँ शिक्षा सहज रूपमा विद्यार्थीहरूले जस्तै लगानी मैत्री गरे तापनि त्यसमा नाफामूलक नखोजिकन चाहिँ शिक्षालाई एकरूपता दिएर लैजान सक्थ्यो होइन। यो कस्ता व्यक्ति भन्दा पनि गर्नुपर्ने त राज्यले नै हो होइन। हाम्रै संविधानले पनि कक्षा 8 आधारभूत शिक्षा र 12 निशुल्क भनि नै सकेको छ। तर कसरी लाने भन्ने कुरा डेफिनेटली एउटा राज्यको आर्थिक स्थितिले त्यो भार थाम्न सक्छ कि सक्दैन भन्ने कुरा पनि छ। अब शिक्षा प्रतिवेदन आएपछि त्यसमा कति कुराहरू छ जुन चाहिँ शैक्षिक क्षेत्र चलाएपछि यही देशको कानुन मानेपछि हामीले पनि डेफिनेटली मान्न नै पर्छ। व्यक्तिले भन्दा पनि गर्नु भनेको राज्यले हो। तर अलिकति के भन्दाखेरि अलिकति एकाडेमिक ब्याकग्राउन्डको व्यापारी घरानाहरू अथवा व्यापार व्यवसाय भन्दा पनि एकाडेमिक्स बुझेको मान्छेहरूले गर्नुभयो भने किनभने क्विक रिटर्न हुने अरू बिजनेस जस्तो होइन। यो यसको सोसल रिटर्न हाई छ। हामीले हाम्रो भाइ बहिनीलाई पढाउँदाखेरि एउटा असल नागरिक बनाउने हो, देशको लागि चाहिने ह्युमन रिसोर्स प्रड्युस गर्ने हो भनेपछि डेफिनेटली त्यो अब्जेक्टिभसँग अलाइन्ड भएको विचार छ भने अब डेफिनेटली त्यसमा लगानी गरेर आउनु राम्रो हो। तर फेरि लगानी भन्ने शब्द नै के भन्ने, अब लगानी गरेपछि त्यसमा रिटर्नको एक्सपेक्टेसन हुन्छ होइन। तर अब यसमा चाहिँ सामाजिक लगानी नै भन्न चाहन्छु म चाहिँ यसलाई चाहिँ समाजलाई टेवा दिने लगानी नै हो। व्यापार व्यवसाय रिटर्न खोजेर चाहिँ आउनु चाहिँ गलत हुन्छ यसमा। किस्ट कलेजमा चाहिँ एउटा नयाँ अनुभव लाग्यो मलाई चाहिँ होइन, सायद किस्ट बाहेक एक दुईवटा कलेजले अहिले पछिल्लो समय सुरु गरेका होलान्। यो क्युआर स्क्यानर छ नि, क्युआर कोड स्क्यानर, यो तपाईँहरूले चाहिँ कसरी यसको सुरुवात गर्नुभयो होइन, यो कतिको प्रभावकारी हुँदो रहेछ? तपाईँहरूले यस्तै प्रिन्ट पेपरलाई चाहिँ युज नगर्ने भनेर क्युआर कोडको सुरुवात गर्नुभएको छ, कतिको सहज लाग्यो? अब सहज केही कुरा नयाँ अब आउँदाखेरि हामीले हामीलाई के भन्छौँ भन्दाखेरि डिजिटल प्रोस्पेक्टसको इनिसिएटर नै भन्छौँ हामी, यो सालदेखि नै लागु गरे हो। अब केही कुरा नयाँ गर्दाखेरि सहज भन्दाखेरि च्यालेन्जेस त डेफिनेटली नै हुन्छ, तर रेस्पोन्स पेरेन्ट्सहरूको रेस्पोन्स राम्रो आएको छ र हामीले किन गऱ्यौँ भन्ने कुरा चाहिँ त्यो इम्पोर्टेन्ट छ। त्यो हामी किन प्रिन्ट मिडिया अथवा हाम्रो प्रमोसनल मेटेरियलहरूलाई डिजिटलाइज किन गऱ्यौँ भन्दाखेरि चाहिँ अब देशको अर्थतन्त्र हेर्ने नै हुने नि, अहिले सबैलाई गाह्रो भएको सिचुएसन छ। डाइरेक्टली जति पनि कलेजभित्र हुने एक्टिभिटीहरू हुन्छ त्यसको चाहिँ सपोर्ट सिस्टम भनेको नै बच्चाहरूको फी हो र फी भनेको डाइरेक्ट अभिभावकलाई जाने बर्डन हो। हामीले हाम्रो प्रमोसनल मटेरियलदेखि लिएर कति लर्निङ मटेरियलहरूलाई पनि डिजिटलाइज गरेर हाम्रो वेबसाइट थ्रु एभाइलेबल गराएको छौँ। किनभने किस्ट एउटा आफैमा पनि एउटा आइटी कलेजको रूपमा चिनिन्छ, नम्बर वन कलेज नै भनेर चिनिन्छ। त्यसमा हामी आफै आइटी पढाउने, हामी आफै आइटी अथवा प्रविधि मैत्री भएन भने अब अहिलेको जमानामा गाह्रो पनि छ। र डिजिटलाइज फर्ममा हामीले जाँदाखेरि हाम्रो कस्ट हामीले रिड्युस गऱ्यौँ। कस्ट रिड्युस गरेपछि हामीले त्यसको बेनिफिट डाइरेक्ट कसलाई दियो भन्दाखेरि स्टुडेन्ट्स र अभिभावकलाई। हामीले हाम्रो फी रिभाइज गरेनौँ। लास्ट इयर हामीले जुन फी स्ट्रक्चरमा गएको थियौँ त्यही फी स्ट्रक्चरमा छौँ। अहिले युज गर्नलाई गाह्रो भए तापनि अथवा अलिक असहज महसुस भए पनि त्यसको बेनिफिट चाहिँ डाइरेक्ट युजरलाई अथवा अभिभावकलाई भएको हुनाले क्रमिक रूपमा यो सहज हुँदै जान्छ र त्यस्तो डिफिकल्ट देखेको छैनौँ हामीले अहिले हाम्रो एक्सपिरियन्समा चाहिँ। जस्तै यो क्युआर युज गर्नको लागि त कम्तीमा पनि त्यो अभिभावकसँग स्मार्टफोन हुनु पर्यो, कतिको अलि त्यस्तो गुनासोहरू छैन? होइन, यस्तो अब
अघि पनि हाम्रो इन्फर्मल कुरा हुँदाखेरि मैले के भने भन्दाखेरि एनटिसीको डेटा हेर्ने भने पनि इन्टरनेट युजर्सहरू स्पेसली ह्यान्डहेल्ड मोबाइल डिभाइसेसमै बढ्नुभएको छ. 60%भन्दा बढी माथि पपुलेसनले चलाएको छ. सायद यो कोभिड पछिको अनलाइन क्लासेसको कारणले पनि एउटा परिवारमा छ भनौँ होइन, एटलिस्ट एउटा परिवारमा छ नै, किनभने देशको कुना काप्चामा पनि अनलाइन क्लासेसहरू भएको हुनाले छ. त्यो गर्दाखेरि अभिभावक हामी कम्प्लिटली पेपर चाहिँ अभोइड गरेको छैनौँ. हामीले जति पनि जति भोल्युम हामीले निकाल्थ्यौँ त्यसको भोल्युम घटाएको हो कस्ट रिडक्सन मेथडमा जाँदाखेरि. सो बेसिक इन्फर्मेसन हामी अझै पनि प्रिन्टमा छौँ भने उहाँहरूलाई कम्प्लिट इन्फर्मेसन चाहिँदाखेरि चाहिँ डिजिटल फर्ममा गयो. अभिभावकहरूले चाहिँ कम्प्लेन गर्ने भन्दा पनि यसलाई चाहिँ राम्रो हो भनेर प्रोत्साहन नै गर्नुभयो. सो हामी अझै एक्साइटेड छौँ यो कुरालाई अझै अगाडि बढाउनलाई. अरू केमा पनि गर्न सकिन्छ, कसरी यसलाई अरू विधामा पनि युज गर्न सकिन्छ, हामी त्यो सोचमा पनि छौँ. पोहोर सालको भन्दा यो वर्ष चाहिँ कति प्रतिशत प्रिन्टेडमा कम गर्नुभयो त्यसले चाहिँ टोटल्ली त गरेको होइन होइन, तर कति प्रतिशत चाहिँ कम गर्दो रहेछ र कतिको सहजता कि थोरै आम्दानीको खर्चको हिसाबले पनि त कम भयो नि. होइन त्यही मैले अघि त्यसलाई त्यही झोडेँ नि, हामीले कस्ट रिडक्सन गरेर बेनिफिट विद्यार्थीलाई नै दिन खोजेको. हामीले अलमोस्ट प्रिन्ट भोल्युमको हेर्ने हो भने 50% कस्ट रिडक्सनमा हामी जान सकेको छौँ. त्यो बेनिफिट डाइरेक्ट विद्यार्थीले नै पाउनुभएको छ. फी स्ट्रक्चर हामीले चेन्ज गरेनौँ, त्यही कारणले चाहिँ कस्ट रिडक्सन र अर्को एउटा चाहिँ त्यसलाई चाहिँ वातावरणलाई एउटा टेवा पनि हामीले त्यसलाई त्यसरी पनि लिएको छौँ. किन भन्दाखेरि जति पनि प्रमोसनल मेटेरियलहरू हुन्छ त्यो एउटा एकाडेमिक साइकलको लागि हुन्छ, अर्को साल धेरै कम नै प्रयोगमा आउने भएको हुनाले यो साल प्रयोग भएन भने त्यो वेस्ट नै हो. सो हामीले कस्ट रिडक्सन मात्रै पनि होइन, हामीले अर्को चाहिँ एउटा किस्ट एउटा आफ्नो इन्भाइरोमेन्ट आफ्नो कम्युनिटीतिर पनि सजग छ है भन्ने अर्को मेसेज पनि हो. त्यसलाई हामीले कस्ट रिडक्सनलाई मात्रै नलिउँ, त्यसबाट आउने बेनिफिटहरू मल्टिपल्स छन्. त्यसबाट आउने बेनिफिटहरू के छ त्यो चाहिँ एउटा डायरी जस्तो दिनुहुन्छ, पकेट डायरीको फर्ममा हामीले गरेको छौँ. मैले कि वर्ष एक वर्ष पुगेपछि फेरि त्यो स्टुडेन्टले लिएर आएर कलेजमा दिने अनि फेरि अर्को वर्षको नयाँ यस्तो हामीले चाहिँ त्यसमा कुनै एन्युअल इयर राखेर गरेको छ. नर्मल पकेट नोटबुक टाइपको निकालेको छ जुन चाहिँ बच्चाहरूलाई सधैँ युज हुन्छ. अब उहाँहरूले कपीको हिसाबले अथवा नोटबुकको हिसाबले पकेट डायरीको हिसाबले युज गर्न सक्नुहुन्छ. त्यही कारणले हामीले पटक पटक रिप्रिन्ट गर्नुपर्ने पनि छैन. हामीले प्रिन्ट गरेपछि लामो समयको लागि भयो. अब हामीले केही अपडेट गर्नु पऱ्यो भने हामीले डिजिटल फर्ममा अपडेट गर्छौँ. त्यो क्युआर थ्रु एक्सेस हुने त त्यो अहिले जे छ त्यो नै हुन्छ. अर्को कुरा, तपाईँहरू प्लस टूदेखि नै मास्टरसम्म आइटी विशेष रूपमा पठन पाठन गरिरहनु भएको छ. सम्भवतः तपाईँहरू प्लस टूदेखि मास्टरसम्ममा आइटी पढाउने नेपालको पहिलो कलेज हुनुहुन्छ त्यसरी भन्न सकिन्छ. हजुर, के छ यो पहिलो सुरुवाती चरणदेखि आजको अवस्थासम्म आइपुग्दा कतिको गाह्रो हुँदो रहेछ? यो आइटी क्षेत्र नेपालमा चाहिँ केही छ है, आइटीमा नेपालमा केही गर्न सकिन्छ भनेर विद्यार्थीसँगै अभिभावकलाई बुझाउनको लागि चाहिँ कतिको गाह्रो पऱ्यो त? अब इनिसियल डेजमा त डेफिनेटली डिफिकल्टिज त हुन्छ नै. त अलिकति किस्टको हिस्ट्री जोडौँ यहाँ. किस्ट 28 वर्ष प्लसदेखि कमल पोखरी आफ्नै कम्प्लेक्समा स्थित भएर हामी आफ्नो पठन पाठन सञ्चालन गरि नै रहेको छौँ. एकैचोटि हामीले सबै प्रोग्राम गरे पनि होइन, ग्रेजुअली प्रोग्रामहरू थपिँदै गयो. रिसेन्ट एडिसन किस्टमा भनेको चाहिँ एमआइटी मास्टर्स इन इन्फर्मेसन टेक्नोलोजी चाहिँ हामीले यो सालदेखि नै नयाँ फर्स्ट इन्टेक कमिङ विकदेखि नै सुरु गर्दैछौँ. अब इनिसियल डेजमा डेफिनेटली च्यालेन्जेसहरू छ. अब पूर्णत शिक्षा क्षेत्रमै हेर्ने हो भने कति कलेजेसहरू आए, बन्द भए, खुले, होइन, मर्जरमा गए. त्यो गर्दाखेरि चाहिँ किस 28 वर्षदेखि थप प्रोग्रामहरू लिएर आउँदै अगाडि बढ्दाखेरि चाहिँ यसमा चाहिँ हामीले प्रोभाइड गर्ने क्वालिटी होइन, अब शिक्षामा दिने एउटा क्वालिटी, कन्सिस्टेन्सी र अभिभावकहरूको हामीप्रति विश्वास, भाइ बहिनीहरू अथवा विद्यार्थी भाइ बहिनीहरूको हामीप्रतिको विश्वास र हाम्रो टिम किसको जुन कोर टिम छ उहाँहरूको कन्टिन्युस मेहनत होइन लगनशीलता नै प्रमुख हो भन्नु म चाहन्छु. अब च्यालेन्जेसहरू त सधैँ नै आउँछ. अब अहिलेको हिसाबमा हेर्ने हो भने कलेजहरूलाई एउटा च्यालेन्ज भनेको चाहिँ अघि पनि मैले जोडेँ, बढ्दो क्रेज भनौँ विदेश जाने जुन छ या नेपालमै बसेर विदेशी युनिभर्सिटी पढ्ने जुन क्रेज छ त्यो चाहिँ अब एउटा टटकारो रूपमा अहिले शिक्षा क्षेत्र जसले चाहिँ हाम्रो स्वदेशी विश्वविद्यालयकै प्रोग्रामहरू चलाउनु भएको छ उहाँहरूले चाहिँ फेस गर्नुभएको एउटा प्रब्लम छ. किनभने विदेशी युनिभर्सिटीहरूकोमा कोटा सिस्टम छैन. जब हाम्रो स्वदेशी विश्वविद्यालयहरूले चाहिँ एउटा सर्टेन कोटा निर्धारण गरेर
विद्यार्थीको संख्या दिनुहुन्छ त्यो चाहिन्छ पनि किनभन्दा टिचर टु स्टुडेन्ट रेसियो पनि मिल्नु पऱ्यो र शिक्षा भनेको त्यो मासमा राखेर पढाउने कुरा पनि होइन त्यो सर्टेन नम्बर अफ स्टुडेन्टलाई किन भनेको शिक्षा भनेको कन्टिन्युस फिडब्याक दिएर उनीहरूसँग इन्टरेक्ट गरेर पढाउनु पर्ने कुरा हो त्यो गर्दाखेरि चाहिँ स्वदेशी विश्वविद्यालयले ल्याएको मापदण्ड गलत होइन तर विदेशी विश्वविद्यालयमा चाहिँ के छ भन्दाखेरि अलि फ्लेक्सिबल मोनिटरिङ भनौँ यसलाई अब कम्प्लिटली उहाँहरूले एक्जामै दिनु पर्दैन त म भन्न चाहदिनँ त्यहाँ एक्जाम मेकानिजम सिस्टम डेफिनेटली नै हुन्छ तर उहाँहरूले अप्नाउनु भएको फ्लेक्सिबल मोनिटरिङ सिस्टम अथवा इभ्यालुएसन मेकानिजमले होला तर त्यसले चाहिँ शिक्षामा क्वालिटीको प्रश्न चाहिँ उठाउँछ किनभने हाम्रो अब टियुकै कुरा गर्ने हो भने सेमेस्टर प्रोग्राममा 80% अटेन्डेन्स उपस्थिति अनिवार्य छ किनभने कुनै पनि सब्जेक्ट म्याटर बुझ्नलाई त्यति चाहिन्छ भनेर नै निर्धारण गरिएको हो त्योभन्दा मुनि जाँदाखेरि त्यो सब्जेक्टमा एउटा दक्षता नआउने भएको हुनाले नै त्यो क्राइटेरियाहरू राखिएको छ गर्दाखेरि चाहिँ यो क्राइटेरियाहरू इम्पोर्टेन्ट छ र अब च्यालेन्जेसहरू छ अब त्यो विभिन्न फेस गर्दै नै आएको छौँ भनौँ भर्खरै मात्रै 11 कक्षाको जुन भर्ना पनि सकिएको छ सम्भवतः तपाईँहरूको कलेजमा पनि सकियो होला के छ यो किस्ट कलेजलाई चाहिँ विद्यार्थीहरूले किन रोजेर आएको पाउनु भयो होइन अब डेफिनेटली क्वालिटी नै हो मैले अगाडि पनि मैले त्यो ब्याचलर्सहरूको कुरा गर्दाखेरि पनि भने अब रिसेन्ट यही 11 डेटा हेर्दाखेरि चाहिँ हामीले हाम्रो कलेजमा आएको विद्यार्थीहरू चाहिँ 65 जिल्लाबाट आएको हामीले पायौँ 80% जस्तो स्टुडेन्ट नयाँ भर्नामा चाहिँ पढिसकेको भाइ बहिनीले नै रेकमेन्ड गर्नुहुन्छ किनभने जसले किस्टलाई एकचोटि पढेर भोगिसक्नु भएको छ उहाँहरू खुसी भएर नै आफ्नो भाइ बहिनी हुनुहुन्छ र योपालिको प्रसङ्ग चाहिँ योपालिको एडमिसनमा चाहिँ इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि कुनै बेलामा किस्टबाटै पढ्नुभएकोले आफ्नो बच्चा भर्ना गर्न लिएर आउनुभएको छ किनभने 28 वर्ष भनेको लामो समय नै हो र कुनै समय त्यहीँबाट किस्टबाटै पास हुनुभएको विद्यार्थीले आफ्नो बच्चालाई पनि त्यहाँ किनभने किस्ट राम्रो छ भनेर त्यसरी आउनुभएको छ सो किस्ट किन भन्दाखेरि क्वालिटी र कन्सिस्टेन्सी जुन हामीले प्रोभाइड गर्न सकेको छौँ त्यही कारणले भाइ बहिनीहरू किस्टलाई रोजेर आउनुहुन्छ आइटीले नै चिनिएको हो किस्ट कलेज होइन त्यो त आफ्नो ठाउँमा छँदैछ तर पनि त्यो सँगै अरू कस्ता कस्ता सब्जेक्टहरूले चाहिँ प्राथमिकता पाउँछन् विद्यार्थीहरूको रोजाइमा कस्ता कस्ता विषयहरू पढ्दो रहेछन् र जब जुन तपाईँहरूको किस्ट कलेजमा नभएका सब्जेक्टहरू पनि अर्को वर्षको चाहिँ विद्यार्थीको रोजाइमा यो पनि सब्जेक्टहरू पढ्दो रहेछ यसलाई पनि थप्नुपर्ने रहेछ भने त्यस्तो लाग्ने केही छ अब थप्ने भन्दा पनि अलिकति किस्टले के सञ्चालन गरेको छ भने प्लस टूलाई चाहिँ अब नयाँ करिकुलमले स्ट्रिमलेस नै भनेको छ त्यही पनि सजिलोको लागि चाहिँ साइन्स र म्यानेजमेन्ट अथवा ल भन्ने अझै पनि चलन छ परिपाटी छ किस्टमा हामीले प्लस टूलाई इन्क्लुड गर्ने भने हामी 9 प्रोग्राम चलाउँछौँ हामीले अन्डर ग्रेजुएटमा हामीले 5 प्रोग्राम बिबिए बिबिएस युनिभर्सल म्यानेजमेन्टको भयो म्यानेजमेन्ट र आइटीको ब्लेन्ड चाहिँ तपाईँको बिआइएम भयो त्यसपछि बिआइटी यो चाहिँ प्योर आइटी भयो र प्योर साइन्समा चाहिँ बिएससी माइक्रोबायोलोजी गर्छौँ भने मास्टर्स लेभलमा चाहिँ हामीसँग 3 एउटा आइटीको एमआइटी जुन रिसेन्टली लन्च भएको हो अर्को म्यानेजमेन्टको एमबिएस र प्योर साइन्समा चाहिँ एमएससी माइक्रोबायोलोजी रन गरेको छौँ अब हजुरले उठाउनु भएको प्रश्न चाहिँ थप के गर्ने भन्दाखेरि चाहिँ अब अघि पनि मैले भने यो स्वदेशी विश्वविद्यालयको प्रोग्रामहरू हुन् प्रोग्राम थप गर्दाखेरि पहिला त विश्वविद्यालयले नै लिएर आउनु पऱ्यो र अहिलेको ट्रेन्ड हेर्ने हो भने बढी चाहिँ आइटी को नै विद्यार्थीहरू हुनुहुन्छ अब अहिलेको भाइ बहिनीहरू स्मार्ट हुनुहुन्छ 11 नै आइटीमा जाने हो भनेर उहाँहरूले आफ्नो त्यो विधा एउटा छनौट गरेरै आउनुहुन्छ सो प्रोग्राम थप गर्नलाई चाहिँ जहिले पनि एउटा एकाडेमिक इन्स्टिट्युसन भएपछि हामी त्यसमा तत्पर छौँ किनभने मार्केट ओरिएन्टेड हुनैपर्छ किस्ट अलसम्म विश्वास गर्नुभएको पनि किनभने हामी मार्केट ओरिएन्टेड छौँ थप प्रोग्राम भन्दा पनि हामीले किस्टमा चाहिँ के गरेको छौँ भन्दाखेरि करिकुलमले दिएको बाहेक हामीले चाहिँ एक्स्ट्रा एज भनेर हरेक प्रोग्राममा चाहिँ हामीले विद्यार्थी भाइ बहिनीलाई कुनै एउटा प्रोग्राम सकेर ग्रेजुएट भएर जाने बेलामा चाहिँ मार्केटमा चाहिने स्किल्सहरू चाहिँ त्यसमा चाहिँ एक्स्ट्रा एज भनेर सफ्ट स्किल होस् या कुनै हार्ड स्किलै होस् हामीले त्यो प्रोग्रामहरू चाहिँ रन गरेको छौँ र यसको लागि हामी कुनै एक्स्ट्रा चार्ज लिँदैनौँ हाम्रो जुन फी स्ट्रक्चर छ त्यो फी स्ट्रक्चरमा नै हामीले गर्छौँ सरस्वती हेर्दाखेरि 8 सेमेस्टर सकेर जाँदा अन्डरग्राडको हिसाबमा कुरा गर्दाखेरि उनीहरूले 16-20 ट्रेनिङ यस्तो ट्रेनिङ लिनुभएको छ र सर्टिफिकेसनै गर्छौँ कति कुरा हामी इनाउन्स गर्छौँ भने कति कुरा चाहिँ
एक्सपर्टहरूसँग एसोसिएट भएर हामी रन गर्छौँ. यो पनि यो प्रोग्रामहरू जुन हामीले करिकुलम बाहेक दिएको छौँ त्यो पनि एउटा किस्टलाई विश्वास गरेर भाइ बहिनी आउनुहुन्छ र यो प्रोग्रामहरूले डेफिनेटली हाम्रो विद्यार्थीलाई चाहिँ अरूभन्दा एउटा कम्पिटेटिभ एज चाहिँ प्रदान गरेको छ. तपाईँहरूको योजना चाहिँ किस्टबाट निस्केका विद्यार्थीहरू बजारमा सजिलै रूपमा बिक्न सक्नु आफ्नो क्षमताको आधारमा भनेर चाहिँ डेफिनेटली त्यसको लागि चाहिँ धेरै पहल गर्दै हुनुहुन्छ. अब यसलाई हेर्दाखेरि इन्ट्रेस्टिङ फ्याक्ट एउटा के पनि छ भन्दाखेरि किस्ट आफैमा पनि एउटा इम्प्लोयर हो किनभने हामीसँग धेरै प्रोग्राम छ. जस्तै मैले हाम्रो अहिलेको बिआइटीको कोअर्डिनेटरको प्रसङ्ग जोड्न चाहेँ. कुनै बेलामा उहाँले किस्टबाटै प्लस टू गर्नुभयो, बिआइटी पनि उहाँले किस्टबाटै गर्नुभयो. अब मास्टर्स चाहिँ हामीले त्यो बेला रन गरेको थिएनौँ, मास्टर्स चाहिँ उहाँले बाहिरबाट गर्नुभयो. अहिले उहाँ हेड अफ एडमिसन र स्टुडेन्ट अफेयर्स र बिआइटी प्रोग्राम चलाउनु भएको छ. र धेरै विद्यार्थीहरू किस्टबाटै पढेकोहरूले कुनै न कुनै रूपमा अहिले पनि किस्टमा आबद्ध हुनुहुन्छ किनभने नौवटा प्रोग्राम 1800+ विद्यार्थी भनेको एउटा ठुलो इन्स्टिट्युसन हो. टिचर र हाम्रो स्टाफको स्ट्रेन्थ हेर्ने भने 300+ होला. अब पार्ट टाइम फुल टाइम टिचर गर्दाखेरि त्यो गर्दाखेरि हाम्रै विद्यार्थीहरू पनि हामीसँग एसोसिएटेड हुनुहुन्छ त्यसमा त्यो रूपमा चाहिँ. केन्द्रबिन्दुलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. केन्द्रबिन्दुको टिम हजुरलाई पनि बोलाउनु हो, मेरो दुई शब्द राखिदिन पाउनु मौका दिनुभयो त्यसको लागि केन्द्रबिन्दु र सम्पूर्ण टिमलाई मेरो धेरै धेरै धन्यवाद. थ्याङ्क यू. केन्द्रबिन्दु शिक्षा विशेषमा आज हामीले समीर शर्मासँग कुराकानी गऱ्यौँ. किस्ट कलेज कसरी सञ्चालन भयो, किस्ट कलेज विशेष रूपमा आइटी मात्र भनेर चिनिने गरेको छ, आइटीसँगै किस्ट कलेजले कस्ता कस्ता सेवा सुविधाहरू विद्यार्थीहरूलाई दिने गरेको छ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ. भोलि फेरि शिक्षा क्षेत्रसँग जोडिनुभएका फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ. तपाईँ पनि हेर्दै गर्नुहोला केन्द्रबिन्दु टिभी. हौस् त, नमस्कार. सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती.